नवीनले सरलाई म सोध्न चाहन्छु अब जस्तो हजुरले अघि अपराधका कुराहरूको बारेमा भन्नुभयो बढ्दो क्रममा छन् भनेर र अवेरनेस चाहिँ छैन भनेर भन्नुभयो सरहरू आफैले चाहिँ ब्युरोबाट यो सचेतना फैलाउन जनचेतना फैलाउनको लागि चाहिँ के कस्ता कामहरू गर्नुभएको छ हजुरलाई च्यालेन्ज के छ अरू निकायहरूबाट सरकारी कार्य निकायहरूबाट सहयोग पाउनुहुन्छ कि हुन हजुरको अनुभव के छ यसमा चाहिँ यो डिजिटल लिट्रेसी र साइबर हाइजिनमा जानुभन्दा अगाडि मैले फेरि एउटा अपराधको प्रसङ्ग जोडेँ अहिले पछिल्लो समय भनेको विद्युतीय माध्यम सम्बद्ध साइबर ठगी जसलाई हामीले अनलाइन ठगी भन्थ्यौँ त्यो एकदमै बढेको अवस्था छ म्यासिभ ओटिपीको इस्युहरू सर रेगुलेटरी बडी यी विभाग हुन्छ हाम्रो अध्यक्षज्यू सेन्ट्रल ब्याङ्क ब्याङ्कको प्रतिनिधि हुनुहुन्छ वालेटका इस्युहरू छन् अवेरनेसको कुरा मैले यसमा कसरी जोडेँ भने ल उहाँ जुन अघि लिट्रेसीको कुरा आयो हामीलाई कतैबाट फोन आयो ब्याङ्कबाट यी सेवाबाट तपाईँलाई बोनस पऱ्यो तपाईँलाई चाहिँ नि पप ऊहरू भनौँ न यो हजुर क्यासब्याकहरू थ्याङ्क यू सो मच यी कुराहरू अन्यमा प्रम्प्टली फोन गरिन्छ हामी रसमा हुन्छौँ अनि त्यहाँ एउटा चारवटा डिजिट आउँछ त्यो पठाइदिनुहोस् भनेपछि हामीले पठाउँछौँ र तिन मिनटभित्रमा विदिन 30 सेकेन्ड्स टु तिन मिनटभित्रमा ब्याङ्कको आफ्नो एकाउन्टको पैसाहरू विथड्र हुन्छ रातिको समयमा पनि धेरै जस्तो ब्याङ्कका केसेसहरू त्यस्तो आएका छन् त्यसमा एउटा लिट्रेसीको कुरा होला साइबर हाइजिनको अवेरनेसको कुराहरू होला अवेरनेस भनेको ठुलो टुल्स हो लिट्रेसी र अवेरनेस भनेको त्यो अति जरुरी देखिन्छ 500 वटाभन्दा बढी केसेसहरू भइसके जसमा 5,000 मिलियन्स अफ रुपिज विथड्र भएको छ अहिलेको कन्टेस्टमा तर जसको 5,000 विथड्र भयो उसको लागि त त्यही पैसा इम्पोर्टेन्ट होला नि त उसले त त्यो ऊ त पुलिस कार्यालयमा कानुन कारण गर्ने निकायमा आएर त त्यो पैसा जसरी भए पनि फिर्ता चाहियो भनेको अवस्था छ ऊ जाँदै जाँदैन भनेपछि अब हामी कहाँ चुक्यौँ र कुन अवस्थामा छ यो भनेको अहिले अनलाइन ठगीका केसेसहरू अब लट्रीका केसेसहरू त कति छन् जबकि लट्री किनेकै छैन कसरी पऱ्यो पहिला थिए एकदम स्क्लेट भएको थियो अहिले पनि फेरि आउनु सुरु भएको छ भनेपछि यसमा हामी कम्युनिटी ल इन्फोर्समेन्ट एजेन्सीहरू हजुरहरू जस्तो मिडियाको साथमा म्यासिभली हामी सोसाइटीमा जानुपर्छ जस्तो लाग्छ नेपाल प्रहरीको त समुदाय प्रहरी साझेदारीमा 7 प्रोभिन्समा गएर कम्युनिटीमा गएर एनजिओमा पत्रकार मित्र साथीहरूलाई पनि ग्यादर गरेर स्कुल चिल्ड्रेन्सहरूलाई राखेर प्यारेन्ट्सहरूलाई राखेर पनि धेरै कार्यक्रमहरू गरेको अवस्था छ र यो अनगोइङ छ यो चाहिँ अनगोइङ प्रोसेस जस्तो लाग्छ द टाइम ह्याज कम नाउ मैले अघि पनि दोहोऱ्याएँ फेरि पनि दोहोऱ्याउन चाहन्छु हामीले पहिला 7-8 वर्ष अगाडि उदाहरण दिँदा विदेशमा यस्तो भयो उस्तो भयो भनेर उदाहरण दिन्छौँ तर त्यो उदाहरण विदेशको खोज्नै पर्दैन अहिले नेपालमा सुरु भइसकेको छ थ्याङ्क यू सर यो साइबर अपराधको घटनाहरू चाहिँ थप बढ्ने जस्तै पक्का पक्की नै छ नि त त्यसको लागि तपाईँहरूको तयारी चाहिँ के छ त कसरी ट्याकल गर्ने आउने यस्तो हो अब मैले अघि पनि भने जनशक्तिले मात्र हुँदैन जनशक्ति व्यवस्थापन मात्र हुँदैन दक्ष जनशक्ति सर्टिफाइड म्यान पावर रिटेन्सन पोलिसी र रिसोर्सेस सर्टिफाइड रिसोर्सेस त्यो सबैको हातेमालो हुनुपर्छ जस्तो लाग्छ अवेरनेस पनि एउटा पार्ट होला यसमा स्ट्राटेजी नेपाल पुलिसको विशेष गरेर साइबर ब्युरोले के स्ट्राटेजी लिएको छ भन्ने सन्दर्भ जोड्नुहुन्छ भने साइबर ब्युरोको 5 इयर्स लङ टर्म ट्रान्सफर्मेसन कन्सेप्ट छ जुन सेटेलाइट युनिट नेकप केन्द्रमा मात्र होइन कि बाहिर इभन प्रोभिन्सहरूमा पनि हुनुपर्छ भनेर एक्सपेन्सन प्लानहरू पनि मजकुर मन्त्रालयमा पठाइसकेको छ यो अहिले अध्ययनमा छ र कार्यान्वयन हुने पछिमा छ हस् थ्याङ्क यू